भारतको देहरादूनमा बालापन, प्रवीणता प्रमाणपत्र तहसम्मको अध्ययन, लाउरे परिवार, सहज थिएन जीवनको सुरुवाती। बुटोल नेपालगञ्ज सडक खण्डमा क्लर्कको जागिर अर्को पाटो थियो जिन्दगीको। बक्स क्यामेरा, बुटोलको फोटो स्टुडियो, परिचय थियो उहाँको। फोटो खिच्नेलाई पत्रकार नै नमान्ने चलन थियो समाजमा, तर हरेश कहिले नखाने स्वभाव थियो उहाँको। उहाँ अर्थात् भीमबहादुर गुरुङ। उहाँमा एउटा के खुबी थियो भन्दाखेरि चाहिँ आफूले खिचेका तस्विरहरू उहाँले देखाउनुहुन्थ्यो, देखाएर यसरी खिच्नुहोस् भन्नुहुन्थ्यो, यसरी कम्पोज गर्नुहोस् भन्नुहुन्थ्यो। र उहाँबाट अहिले कार्यरत जति पनि यहाँ चाहिँ फोटो पत्रकार साथीहरू छन् उहाँबाट धेरै कुराहरू सिकेका छन्। त त्यही सिकेका कुराहरू चाहिँ अहिले उहाँले इम्प्लिमेन्ट गरिरहेका छ साथीहरूले भन्दाखेरि चाहिँ कुशल रूपमा म उहाँलाई लिन्छु, एउटा कुशल फोटोग्राफरको रूपमा चाहिँ उहाँ हुनुहुन्थ्यो। विगत सजिलो थिएन, आज सहज बनेको छ। प्रविधिले ल्याइदिएको विकासलाई अनुसरण गरेको छ फोटोग्राफीले। त्यो दुःख त कहिले कहिले पाउँछ, तर दुःख पाउनु पनि पर्दो रहेछ। दुःख पाएपछि रमाइलो पनि, रमाइलोको बेलामा रमाइलोको इज्जत बढ्दो रहेछ कि। समाचार भन्ने चिज त फोनबाट पनि सोध्न सक्छ नि त, के भयो कसो भयो त्यहाँ घटना। फोटोग्राफरहरूलाई त त्यहीँ फोटो लिन जानु पर्यो, त्यसलाई दुःख मान्नु भएन, आफ्नो पेसा सम्झेर काम गर्नु पर्यो। म त त्यही भन्छु, रमाइलो नै हो यो, मैले त इन्जोय गरेँ। काठमाडौँको सडकमा प्रजातन्त्रको नारा लागिरहेको बेला गुरुङ गोर्खापत्रमा फोटो पत्रकारको रूपमा भित्रनु भयो। फोटो पत्रकारिता सत्यको खोजी हो। अहिले महत्त्व नभएको फोटो 10 वर्षपछि इतिहास हुन्छ भन्ने मान्यता राख्नुहुने गुरुङले नेपालको फोटो पत्रकारितालाई आम रूपमा पुर्याउनु भयो। फोटो भन्ने चिज त अहिले खिचेर अहिले भर्खर त्यसको महत्त्व नहुने रहेछ कि। 10 वर्ष 15 वर्षपछि बल्ल जुन बेला पनि यो काम लाग्न सक्छ, अनि केही न केही फोटोग्राफी सम्बन्धी ज्ञान चाहिँ हुनैपर्छ सबैलाई जस्तो लाग्यो मलाई। फोटोग्राफीलाई अझै पनि धेरै प्रेसमा त्यति महत्त्व दिए जस्तो लागेन अझै पनि मलाई। न्युजमा त भन्ने मात्रै हो, हामीले अनुमान गर्न सक्छ। फोटोले त देखाउँछ त्यहाँ यो ठाउँमा यो चिज रहेछ, यहाँ यस्तो रहेछ, त्यो चिज चाहिँ मलाई खट्किन्छ अझै बेला बेलामा। फोटोग्राफीलाई पनि इज्जत गर्नुपर्छ फोटोग्राफरहरूलाई। उनीहरूको फोटो बेगर अखबार छापोस् त कस्तो देखिन्छ। जस्तोसुकै सङ्कटमा समेत आफूलाई फोटो पत्रकारितामा सतीसाल जस्तै उभ्याउनुभएका गुरुङ बहुदलीय प्रजातन्त्र स्थापनार्थ भएको 2046 सालको जनआन्दोलनमा कर्फ्यूको समेत प्रवाह नगरी आफ्नो कर्ममा क्रियाशील हुनुभयो। धरहराको दक्षिणपट्टिको ओह्रालदेखि जाँदाखेरि ठ्याक्क त्यो पिपल बोर्ड चौतारीमा आर्मीले बन्दुक तेर्सायो, रोक्यो, कहाँ जाने हो, कहाँबाट आयो, किन आयो, कर्फ्यू लाग्यो थाहा छैन भनेर झपाड्यो। म यस्तो यस्तो हो, गोर्खापत्रबाट आएको, छिटो आउनु पर्दैन त, अब फोटो बनाउनु पऱ्यो, के गर्ने, अब प्रधानमन्त्रीको हिँडेरको फोटोहरू बनाउनु पर्छ, बनाएन भने त हाम्रो जागिर जान्छ भन्ने तरिकाले बोलेपछि ल ठिक छ भोलिदेखि अलिक छिटो आउने गर्नु भनेर छोडेको हो। त्यहाँ बन्दुक तेर्साएको थिएँ साथीमै, त्यो एउटा मैले कहिले बिर्सन्न, झुक्किएर पनि त्यहाँ ट्रिगरमा अट्रियो भए त गइहाल्छ। नेपालको फोटो पत्रकारितालाई स्थापित गर्न खेल्नुभएको अहम भूमिकालाई स्थापित गर्न थप बल पुगोस् भन्ने लक्ष्यका साथ राष्ट्रिय फोटो पत्रकार समूहले फोटो पत्रकार भीमबहादुर गुरुङलाई डिबी थापा लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्दछ।